आदरणीय दर्शकवृन्द, यहाँहरु हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र एरिना टेलिभिजनको यो सन्ध्याकालीन प्रस्तुति जीवन दर्शन। जीवनको जति जन्म मृत्युसँगै भोगाइहरू जो हुन्छ त्यही भोगाइहरूलाई यहाँहरूका सामुमा देखाउने गरेका छौँ। आज 15 भागमा हामी सुनसरी इटरी नगरपालिका वार्ड नम्बर 20 तररामा आइपुगेका छौँ र तररामा हामीले यज्ञनदी बाँसतलाको जीवनचर्यालाई 82 वर्षको उमेरसम्म पनि आफ्नो बाल्यकाल सम्झिन सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने देख्यौँ र उहाँको आदर्श देख्दा हामीलाई लाग्छ हामी त अझै यो उमेरमा केही गर्न सकेका रहेनछौँ। उहाँले बोलेका कुराहरूलाई देख्दा त्यतिखेरको कुराकानी सम्झेर ल्याउँदा बिहा गर्दाखेरि पनि 9 वर्षको र 7 वर्षको कन्याकुमारी र 9 वर्षको रहँदा बिहा गरेको कुरा, 14 वर्षमा अनि आफ्नो घरमा सायद गएर सन्तानहरू, आफू 23 वर्षको हुँदा जेठी छोरी जन्मिएर आजसम्म सारा परिवारमा चार भाइ नाति, चार बहिनी नातिनी, पनाती दुईजना, पनातिनी एकजनाका धनी भएर अनि दुई भाइ छोरा, दुई बहिनी छोरी यस्ता परिवारसँग रमाएर आनन्दले बस्नुभएको छ। भान्जीहरू 9 जना अनि भान्जाहरू लगायत सबै परिवार खुसीले आनन्दले आउनुहुन्छ, भेटघाट गर्नुहुन्छ, भन्नुहुन्छ। यस्ता व्यक्तित्वसँगको यो जीवन दर्शन तपाईँहरूले आज हेर्न सक्नुहुन्छ यो विश्राम पछाडि। नमस्कार। आराम हुनुहुन्छ? आराम है। अनि हजुरको शुभ नाम के हो, कहाँ जन्मिनु? अब नाम जेगेनेदी, अब बाक्सिलाको जन्म। कुन जिल्लामा पर्छ? जिल्लाको नाम खोटाङ जिल्ला। खोटाङ जिल्ला, हजुर। पहिलेको अब बाबुहरूको त नाम चाहिँ के होला? विष्णुलाल। उहाँको विष्णुलाल बास्तोला। विष्णुलाल बास्तोला। आमाको नाम? विष्णुमाया। अनि तपाईँहरू कति भाइ हुनुहुन्थ्यो? हामी दुई भाइ। दुई भाइ। अनि दुई भाइमा हजुर चाहिँ कुन भाइ पर्नुभयो? जेठो। जेठो हुनुहुन्छ। अनि गाउँमा कस्तो थियो त्यतिखेर तपाईँहरू जन्मिँदा, बाल्यकालमा त्यो गाउँमा के पाल्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो? अब के गर्नुहुन्थ्यो भन्नु र अब अघि अब खै असलको जस्तो समय थिएन। अघि अलिक सोधो सोधै समय रहेछ, अनि अर्थ खै के बताउनु। अब पानीको पँदेरो अलिक चुनकै टाढा हो, अलिक पर परै गाई बस्तुमा अब गाई थियो, गोरु थियो, भैँसी थियो, बाख्रा थियो, त्यस्तै पालिएर बसेको थियो। अब दिदी एउटी, अब बहिनी थिएनन्, दिदी मात्रै पनि एउटी। दिदी अब दिदीको दिएको थियो बबु भन्ने ठाउँ भट्टराई। अब अहिले भएका छन् 9 जना भान्जीहरू, 4 भाइ भान्जी भानी छ। एउटी दिदीका दिदी दिदी त्यति एउटी मात्रै। 9 जना चाहिँ भान्जी अनि 4 भाइ भान्जा, एउटै दिदीका भए। एउटै दिदीका। कहाँ कहाँ हुनुहुन्छ अहिले? अब ठाउँ त मलाई थाहै छैन फेरि, अब कहाँ कहाँ छन् यहाँ, अब मधेसमै छन् सबै। दिदी पनि बसे सरेर आउनुभयो? अब सबै उहाँ कोही पनि छैन, पोहोर पदाले अघि नै आउनुभएको। अनि भेट्न ओर्न आइरहनु हुन्छ यहाँ, कुराकानी चाडबाडमा आइरहनु? चाडबाडमा अब यस्तै अब भेटघाटमा चाहिँ आउनुहुन्छ। अनि त्यो गाउँको याद वरिपरि बाल्यकालमा खेल्दा कहाँको चाहिँ याद आउँछ, साथी कसको याद आउँछ? साथी त अब अघिका सङ्गति अब साह्रै थिएनन्, अलि एक्लै एक्लै जस्तो बसिन्थ्यो। अब एउटा छेत्री थियो सङ्गति, अर्को के नाम थियो? अब लालबहादुर। अब छैनन्, त्यति हो आफ्नो सङ्गति साथी चाहिँ त्यति नै। ए त्यसो भए अनि गाउँमा आनन्दले बस्दा
त्यो गाउँमा त्यतिखेरको दसैँ आउँदा के हुन्थ्यो, तिहार आउँदा कस्तो हुन्थ्यो, के गरेर मनाइन्थ्यो दसैँ तिहार गाउँमा? दसैँ तिहार आउँदाखेरि त अब के गरिन्थ्यो र अब दसैँ भनिन्थ्यो, अब अघि मार काट्ने चलन थियो, मार काटिन्थ्यो, पछि पछि त्यही पनि छोड्दै लगियो, अनि त्यत्तिकै उयो यसो कोरी पूजा मात्रै गरियो, त्यस्तै गरियो। अनि माटो लिन जानुपर्ने, अनि के अरे घर रङ्गाउनु पर्ने, अनि रमाइलो हुने, नयाँ लुगा किन्ने भनेर हुँदैन। अब नयाँ लुगा लाउँथे, नयाँ लुगा लाउँथे, रातो माटो लाउँथे, त्यस्तै रातो माटो लिन जानु पर्थ्यो। अब निकै वारिपारी खोला वारिपारी जस्तो जानु पर्थ्यो, रावा खोला भन्ने वारिपारी, अब पारी गरेर ल्याउनु पर्ने माटो, त्यत्रो अब पर जानु पर्ने। ए रमाइलो रहेछ त्यसो भए, सबैजना गाउँका मिलो अनि कमेरो रातो माटो ल्यायो, आनन्द थियो। कमेरो लाउनेले कमेरो लायो, रातो माटो लाउने रातो माटो लायो, त्यस्तै चलन थियो। अब हामी बाहुन जतिले रातो माटो लाउने चलन थियो, अरूले सेतो माटो लाउने चलन थियो, त्यस्तै थियो। त्यतिखेर त आनन्द, सबैजना रमाइलो, अनि त्यही बेलामा धान पाकेको हुन्थ्यो देउसी खेल्दा, अनि देव बालनहरू सङ्गिनी मारुनी मालश्री गाउनुभयो हजुरले, खेल्नुभयो? अब त्यसै गरी अब बालन खेल्थे, अब आफूले त खेल्न जानिएन, तर नजानिए पनि सुन्न चाहिँ सुन्यो। त्यति बेला त यति बेला जतिको पनि थिएन, के गाउन पनि के आउँथ्यो र थिएन, स्कुलै थिएन, पढ्ने ठाउँ थिएन, अब छोरी मान्छेले नपढ्नु भन्थे, अब छोरा मान्छे मात्रै पढाउँथे, चलन त्यस्तै थियो अघिको। छोरा मान्छे मात्रै पढाउनु पर्ने, अनि हजुरले चाहिँ पढ्दाखेरि कहाँ कोसँग पढ्नु? मलाई त अब श्रेष्ठले पढाएको, अक्षर चाहिँ श्रेष्ठले पढायो, त्यति पढाएपछि अब घरमा आएपछि त्यही त अब काम गर्नुपर्ने, खेती गर्नुपर्ने, अब भैँसी पार्यो, भैँसीलाई घाँस काट्यो, त्यस्तै गर्दै अल्मलिँदै जोभन बितिको। बिहे त अब अघि अब बालकैमा अघि नै अब 9 वर्षको र 7 वर्षको हुँदाखेरि बिहे गरियो र त्यस्तै चलन भयो। 9 वर्षमा बिहे गरियो, त्यहाँदेखि अब माइती अब राखी छोडेर पछि 14 वर्षमा चाहिँ साइत ल्याइयो, 14 वर्षमा साइत ल्याएपछि अन्त घर बार भयो। त्यसरी बिहा चाहिँ कहाँ गर्नुभयो त हजुर? बबु भन्ने ठाउँ, अरविन्द निरोला। उहाँहरू दुई भाइ। अनि छोरी चेली कतिजना हजुरले बिहा गरेको घरमा? बिहा गरेको घरमा अब 4 बहिनी। उहाँ चाहिँ कुन बहिनी हुनुहुन्थ्यो? अब मैले बिहा गरेको जेठी, अनि माइली, साइली, कान्छे, 4 बहिनी। 4 बहिनीमध्ये जेठी बिहा गर्नुभयो, जेठो ज्वाइँ हुनुभयो, यता पनि जेठो छोरो हुनुभयो, सबै व्यवहारले छोयो, आफ्नो काम गर्न घर व्यवहारपट्टि नै लाग्नुभयो धेरै, त्यस्तै लाग्यो। सबभन्दा आनन्दको दिन कस्तो, त्यो बाल्यकालमा कुन दिन आए जस्तो लाग्छ? के गर्दाखेरि, पौडी खेल्दा या घाँस काट्दा अथवा बजार जाँदा, के गर्दा रमाइलो भएको जस्तो हुन्थ्यो त्यतिखेर? अब पौडी खेल्दाखेरि अब आफू पौडी खेल्न नजान्ने, ख्याउन नजान्ने, उही नुहाई धुवाई गरेर त्यति हो। बजार चाहिँ कहाँ जानुहुन्थ्यो त्यतिखेर? बजार चाहिँ त्यति बेला अहिले ऐसुरु खर्क भन्ने ठाउँमा जाइन्थ्यो। अनि कति दिन कति लाग्थ्यो यहाँबाट जाँदा आउँदा? एक बिहानको बाटो भन्दा भयो, पुरै एक बिहानमा गयो अनि आइपुगिन्थ्यो घरमा बेलुका। अब बिहान भात खाएर बजार भर्न गइयो भने अब घरमा लौदो भने अब हिँड्न सक्दाखेरि वस्तु बाँध्न चाहिँ घरैमा आइपुगिन्थ्यो। त्यसो भए अब
गाउँघरको याद अहिलेसम्म पनि जन्मेको ठाउँको आइ नै रहँदो रहेछ प्राय। अब किन आउँदैन त, अब अब जन्मेको ठाउँमा अब याद त आइरहन्छ नि। अहिलेलाई जाउँ अथवा त्यहाँ केही हेरौँ भन्ने खालको मन पनि आउँछ कहिलेकाहीँ? अब मन त किन आउँदैन, आफू जन्मेको ठाउँमा अब यहाँ यस्तो छ, यहाँ यसरी खेलिन्थ्यो, यहाँ यसरी बसिन्थ्यो, अब यस्तो ठाउँ थियो भन्ने त सबै याद आइराखेकै छ। हजुर, भनेपछि जन्मेको ठाउँको चाहिँ बढी याद आउँदो रहेछ। अनि माओलाई चाहिँ कहाँ पो भन्नुभयो? दिपसुङ। दिपसुङ दिपुरु भन्छन्, सुबेडी, सुबेडी थरी। अनि उहाँहरू कतिजना हुनुहुन्थ्यो छोरी चेली? अब अब मामाहरू मामाहरू दुई भाइ, ठोडियामा सानेमा अब जेठी माइली कान्छे, ती तिन बहिनी। साइली, ए साइली हुनुहुन्थ्यो। अनि अहिले सबै अहिले यतै हुनुहुन्छ? सबै पाहाडमा हुनुहुन्न? पाहाडमा छैनन्, कोही यतै मधेसै छन्, कोही कोही अब भानिजहरू चाहिँ उहाँ हुन्छन् भनौँ न, पनि हुनुहुन्छ, पाहाडमा पनि छन्। भनेपछि त माओला यता नजिकै वरपर रहेछ, अनि बिस्तारी 14 वर्षपछि सबै रमाइलो हुँदै गयो। अनि कतिजना सन्तान जन्मिए हजुर कहाँ, कहिले कहिले जन्मिनु? मेरो त अब छोराछोरी गरी चारैजना, दुई भाइ छोरा दुई बहिनी छोरी। हजुर कति वर्षको हुँदा जन्मिनु भयो त छोरा, जेठो छोरा? म अब अहिले म 23 वर्षको थिएँ जस्तो लाग्छ, छोरी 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 जन्मिँदा। श्रीमती पिएसबी र 21 वर्षकी थिए त्यति हो। भनेपछि आनन्द त्यतिखेर रमाइलो रहेछ, त्यो यादले आइरहन्छ। अहिले भने एकछिन विश्राम, विश्रामपछि फेरि हामी आउँछ। आदरणीय दर्शकवृन्द, हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। प्रत्येक शनिबारको साँझ 7 देखि 8 बजेसम्म हामी जीवन दर्शन लिएर आइरहेका छौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ सधैँ जस्तै एउटा व्यक्तित्व, आज 15 भागमा यज्ञनिधि मास्तोला बुवा। फेरि नमस्कार हजुरलाई। नमस्कार। अनि हजुरलाई कस्तो छ अहिले यतिखेरको यो उमेरमा चाहिँ? यो उमेरमा अहिले सुविस्तै छ, अब भन्नु पर्यो आनन्द छ, आनन्द छ। अनि छोराहरूको सबैको नाम आउँछ हजुरलाई, छोरा छोरीको? अब जेठो छोराको भरत, कान्छो छोराको लक्ष्मी, बुहारीहरूको नाम? बुहारीहरूको चाहिँ अब जेठी बुहारीको नाम, जेठी बुहारीको कस्तो नआएको फेरि इन्दिरा, इन्दिरा हजुर, इन्दिरा। अनि कान्छी बुहारीको? कान्छी बुहारीको आउँदैन हजुर, कान्छी बुहारीको गीता होइन? होइन, खै के भयो भन्थ्यो, बिर्सिहाल्ने मैले अब। अनि त्यसपछि आमा धर्मपत्नीको नाम के हो श्रीमती? आमाको हजुर, आमाको विष्णुमाया, बाबुको विष्णु दाई। हजुर हजुर, होइन श्रीमतीको नाम? श्रीमतीको अब देवी माया, देवी माया। अनि जम्मा हाम्रो नाति नातिनाहरूको कसको नाम आउँछ? अब नाति नातिनाको अब छोरीपट्टिको दुई भाइ पनाती, हजुर, तिन भाइ अब पनातिनी, नातिनीहरू अब फिनोडी, उसको आएन, कान्छीको पनातीको चाहिँ नाम आएन, पनाती छ, त्यो अघि होस् भएन। जम्मा धेरैजना नाति पनातीहरू हुनुहुँदो रहेछ भनेपछि? कान्छीको छ नि पनाती, नाति 4 भाइ, नातिनी 4 बहिनी, एउटी नातिनी, एउटी एउटी पनातिनी, एउटी नातिनी कान्छीको पनि छ, त्यो अघि बिर्सेँ छु मैले। हजुर, भनेपछि सबैजनाको चाहिँ अब नामहरू नआए पनि सबैसँग भेटघाट राम्रो छ अहिलेसम्म? भेटघाट भइराखेकै छ। अनि खानपान बन्दोबस्त सबैलाई राम्रै गरेर बस्नु भएको छ, त्यही भएर हट्टाकट्टा देखिनुहुन्छ अहिलेसम्म? राम्रै छ सबैलाई। हजुर, अनि दुईजना श्रीमान श्रीमती सँगै बस्दा रमाइलै छ, आनन्द छ अहिलेसम्म? छोराछोरीले पनि राम्रो गर्नु भएको छ, नाति पनातीले यति रसम्म सबैजनाको अब नाति पनाती छोरा नाति सबै अब राम्रै छ। हजुर, अनि खासमा
यहाँ आएपछि तराईको राम्रो कि पहाड राम्रो जस्तो लाग्दो रहेछ हजुरलाई हेर्दा? अब यति बेलाको सुविस्ता हेर्दाखेरि अब पहाडमा पनि राम्रै हो, यहाँ मधेसमा पनि राम्रै हो हजुर। भनेपछि पहिलेको पहाडको या जन्मिँदाको राम्रो, अहिलेको चाहिँ यहाँ नै आनन्द लाग्यो? अहिले यहाँ आउँदाखेरि हिजोको राम्रो भयो, उहाँ बस्दा उहाँ पनि राम्रै थियो हजुर। भनेपछि सबैजनाले आनन्दले हजुरलाई अब खान बस्न सबै राम्ररी दिएको छ, आनन्दले खुसीले बस्नु भएको छ? आनन्द आनन्दले बसेको छ, यति बेलासम्म सुविस्तै छ हजुर। भनेपछि त अब यो कर्ममा जीवन चाहिँ कस्तो जस्तो लाग्यो, जीवन दुःख सुख के रहेछ? अब दुःख सुख यति बेलासम्म अब सन्च सुविस्तै अब भइरहेको हुनाले अब पछिको त के हुन्छ कसो हुन्छ के जान्नु अब होइन। भन्नाले जीवन चाहिँ कस्तो लाग्यो, जीवन भोग्दाखेरि अब राम्रो रहेछ कि जीवन जन्मिएर हुर्किएर आइसक्दा सबैको अब सम्झेर ल्याउँदाखेरि आफूभन्दा अब आफूसँगका सङ्गति कोही छैनन्, आफू यति बेलासम्म 82 वर्षसम्म बाँचिरहेको छ, नराम्रो के भन्नु पर्यो, राम्रै छ भन्नु पर्यो। पहिले अब बाल्यकालदेखि अहिलेसम्म आउँदा वास्तवमा यसरी सबै सम्झेर सबैलाई देखेर होइन बस्न पाउँदाखेरि आनन्द लाग्छ, आनन्द खुसी लागिरहेको छ। अनि नातिनीहरू पनातिनीहरू के भन्नुहुन्छ, सबैसँग घर परिवारमा राम्रो छ नि त बसाइ गफका? अब नाति नातिनी पनातिनी पनातिनी सबै अब राम्रै छ, सब उनीहरूले पनि अब चाहना गरिराखेको छ, आफूले पनि उसै गरिराखेको छ, राम्रै छ हजुर। सबैले अब आफ्नो काम गरेर पढाइमा पनि सबै अब्बल गर्ने कामहरू गरिरहनु भएको छ, त्यो देख्दाखेरि आफूलाई परिवार खुसी नै भएको महसुस छ। त्यसो हुँदा के भन्नुहुन्छ त सन्तानलाई चाहिँ, अब यो धर्म कर्म समाज संस्कार कसरी मान्नु भन्नुहुन्छ? अब कसरी मान्नु भनेर अब आफूले अब चलन गरिरहेको अब अघिदेखिको अब रीतिथिति अब तिथि श्राद्ध श्राद्ध गरिरहेको छ बुवाको, अर्थ त अब खै के भन्नु र होइन। अरू छोराछोरी नातिहरूलाई चाहिँ के भन्नुहुन्छ त, राम्ररी अब भविष्यमा के गर्दा होला, कस्तो गर्दा राम्रो होला भन्नुहुन्छ? अब कस्तो गर्नु अब राम्रो हुन्छ र अब त्यस्तै अब आफूले जे गरिएको छ अब त्यस्तै फेरि गर्नुपर्छ भन्ने कुरो आउँछ। आफूले गरिल्याएको पुर्खाको चलन चाहिँ सबैले मानिदिउन्, सबै राम्रो सुखी हुन्, संसारमा सबै सुखै सुखी हुन् भन्नु, सबै सुखै पाउन् भन्ने त्यस्तै अब सम्झिनु परेको छ भन्नु पर्यो। अनि वास्तवमा यहाँ तराईमा आइसकेपछि साथी सङ्गतिहरूसँग यहाँ गाउँका मानिस भेट्नुहुन्छ? गाउँका मान्छे चाहिँ अब यति बेलासम्म अब उसो कोही कोही भेटिन्छ, साह्रै त्यति साह्रो भेटिएको छैन, पहिले बाल्यकालको भेटिएको छैन, तर गाउँलेहरू चाहिँ भेट्नुहुन्छ? गाउँलेहरू कोही कोही चाहिँ अब यहाँ आएर कोही बसे पनि भेटाघाटो भयो पनि। त्यसो हुँदा सबै गाउँलेहरूले अब भेटघाट गर्दा पहिले बाल्यकालको याद आउँछ, अनि अहिलेका आई सबैलाई आफ्नो संस्कार आफ्नो उसमा आजसम्म बाँच्न पाउँदा होइन यो हेर्न पाउँदा निरोगी भएर बाँच्न पाइस् भन्नुहुन्छ? अब हेर्न पाउँदा बस्दाखेरि सारी सङ्गति पनि अब अघि आफूसँग बसेका सङ्गति पनि कोही कोही आएर यहाँ बस्दाखेरि राम्रै अब राम्रै कुरो अब भइराखेको छ। अनि यसरी बस्दा सबै परिवारसँग यो तराईको जुन गर्मी यो जाडो भन्दा पहाडको राम्रो कि तराईको राम्रो हुँदो रहेछ? आफूले सम्झिँदाखेरि अब अलिकति जाडो चाहिँ यहाँको अलिक बेग्लै जस्तो लाग्यो, उहाँको अलिक बेग्लै जस्तो लाग्यो। अब सुविस्ता र अब राम्रो त जन्मेको ठाउँमै हुँदो रहेछ अलिक धेर चाहिँ भनौँ न, त्यो मायाले होला यादले होला? माया यादले गर्दा सबै कुरा अहिले सोचेर ल्याउँदा राम्रै नै लाग्छ। अब यो नेपालमा अब हजुरले घुमेका तीर्थहरू घुम्नुभयो, बराह क्षेत्र जानुभयो, पशुपतिनाथ जानुभयो होइन? गइयो पशुपतिनाथ गइयो, दर्शनकाली गइयो। अनि उहाँ काठमाडौँमा पनि आफ्नो छोरा बुहारी नाति नातिना उहीँ हुनुहुन्छ नि? उहीँ हुनुहुन्छ, उहाँ पनि गइयो बसियो राम्रै भयो। अनि त्यो घुम्दा तीर्थहरूमा जाँदा त्यहाँका मन्दिरहरूमा पुग्दा स्नान गर्दा कस्तो हुन्छ, आनन्द आउँछ या
त्यहाँका मान्छेलाई देख्दा कस्तो लाग्छ? एफएबाट अब त्यस्तो याद किन लाग्दैन, अब भर्खर गइयो, अब अघि अघि गएको पनि होइन, अब भर्खर गइएको हो, त्यो याद अब आइराखेको छ, राम्रै छ, रमाइलो भयो। अनि ती जो हामीले ती तीर्थहरू धर्म संस्कार जोगाउनु पर्दो रहेछ, कर्मलाई अगाडि बढाउन जीवन दुःख सुखको सङ्गम रहेछ भन्ने लाग्यो लाग्यो। अनि गाउँले मात्रै नभइकन नेपाली अनि यो टिभी हेर्ने जति सबैलाई हजुरले के भन्नुहुन्छ त अन्तिममा? है त्यो त अब के भन्नु र मैले होइन, सबैलाई आशीर्वाद दिँदा के दिनुहुन्छ? अब राम्रो शुभ भल होस् भन्ने अब गर्नु पर्यो आफूले, अब आशीर्वाद त अब जानेको त्यही हो, नजानेको के गर्नु र। हजुर हजुरलाई त्यस्ता कुनै श्लोकहरू केही गुनगुनाउन यसो आउँछ, टुक्काहरू केही आउँछ त, भजन्सहरू केही आउँछ बालनहरूको? बालनहरूको चाहिँ आउँदैन, भजनहरू केही भजनहरूको पनि खै आउँदैन अहिले, उही कागज हेरेर चाहिँ भनिन्छ, अब मुखमा चाहिँ त्यस्तो आउँदैन। ए कुनै एउटा पनि अहिले केही भजनहरू यसो भन्न, त्यस्तो रामायणहरूको कुनै केही आउँदैन? अँ त्यो चाहिँ आउँदैन, अहिले बिर्सिँदै लानुभयो? अँ अघि अघि सुन्दा पनि आउँथ्यो, असलभरि त अब जति घोके पनि अब बिर्सिहालिँदो रहेछ, कागज हेऱ्यो भने भन्न आयो, नहेर्दा आउँदैन। ठिक छ, अब यो भगवान्को ध्यान गर्दा चाहिँ हजुरलाई, अनि बिहानदेखि बेलुकासम्मको ध्यान पूजाआजा गर्दा चाहिँ कतिखेर गर्नुहुन्छ, के गर्नुहुन्छ, अहिले पनि सक्दै हुनुहुन्छ? पूजाआजा गर्दाखेरि अब के, अब आफूले अब अघिदेखि गरेको त्यही यसो धुप बाती त्यस्तै गरिन्थ्यो, अर्थ चाहिँ अब साह्रै जानेको पनि थिएन, त्यस्तै गरिन्थ्यो। हजुर अहिले पनि त्यही पहिलेदेखिको पूजा गरिराखेको? अँ जस्तो अघिको त्यस्तै नै छ भन्नु पर्यो यतिवटासम्म पनि। हजुर ठिक छ हजुर, त्यसो भने यो हाम्रो छ भेट भयो, यो 82 वर्षसम्म हामीलाई आजसम्म आशीर्वाद दिनुभयो, परिवारसँग बस्नुभयो, कुराकानी गरिदिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार सर सबैलाई, मैले जानेको अब थितिरीति अब अघि यसो अब पूजाआजा धुपबाती गरिन्थ्यो त्यस्तै चलन थियो, त्यस्तै अहिले यति बेलासम्म पनि त्यस्तै गरिरहेको छ, अब जानेसम्मको अब मुखमा केही सरस्वती पनि अब चढाउन सकिएन, त्यसै कामको मात्रै याद गरियो, त्यति बेला यस्तो हुन्छ भन्ने थाहा आफूलाई पाइएन, असलको जस्तो भएदेखि अघि यसो गर्नु परेको भए हुने रहेछ भन्ने याद आउँछ त अनि यति बेला, अब बेला गइगयो, अब के गर्नु र, अब यस्तै परिवारमा बसियो, अहिले सुख परिवार राम्रै छ, सबैलाई नमस्कारै छ, मैले यति नै हो खै अब जानेको, अर्थ के भन्नु। आदरणीय दर्शकवृन्द, अहिले हामी उहाँसँगको जीवन दर्शनको कुराकानीमै छौँ, यो विश्राम पछाडि म यहाँहरूसँग बिदा माग्ने गरी आउने नै छु। आदरणीय दर्शकवृन्द, जीवनका विभिन्न चर्याहरूलाई मानिसले भोगिरहेको हुन्छ, मानिसको जीवन हरेक किसिमका दुःख सुखहरूसँग पौठे जोडी खेल्दै उकाली ओह्राली भन्ज्याङ चौतारी र धर्म संस्कार संस्कृति रीतिरिवाज आफ्ना आफ्ना पहिचान बोकेको हुन्छ, विश्वका मनुष्यहरूको आफ्नो आफ्नो एक किसिमको व्यवहार हुन्छ, कोही सेता कोही गोरा कोही होचा कोही अग्ला कोही राम्रा कोही नराम्रा, जे भए पनि जीवन त आफ्नो जीवन नै हो, जसलाई पनि आफ्नो जीवनको माया हुन्छ, चाहे सानो भूसुनो होस् न, चाहे हात्ती होस् चाहे मनुष्य होस्, सबैलाई जीवनको कति आनन्दको माया छ, यो जीवन नै पाउनु यस धराधाममा आएर जन्मिनु नै सबभन्दा ठुलो कुरो हो, जीवनमा जति कर्म गरेर अगाडि बढ्छौँ त्यही नै जीवनको दर्शन बन्छ, जीवनको दर्शन बनाउनको लागि अल्बर्ट आइन्स्टाइन बुद्ध महात्मा गान्धी अनि त्यसै गरी पृथ्वीनारायण शाहले जीवनमा केही गरेर जीवनको दर्शन बनाउनु भएको हो, जीवनको दर्शन भनेको नै त्यही हो, जे कर्म गर्छौँ त्यसलाई नै अगाडि बढाउने दर्शन रहेछ, जीवनमा जब घाम लाग्छ अनि पानी पर्छ अनि यो सुख र दुःखको साङ्केतिक रात र दिनले दिइरहेको हुन्छ, रातमा कति अन्धकार हुन्छ अनि जब
उस जब सूर्यका रश्मिहरू आउन थाल्छन् अनि दिन कति उज्यालो हुन्छ त्यस्तै रहेछ जीवन। जीवनको दुःख र सुखका भोगाइहरूमा भोग्ने क्रममा हामी पनि धेरै ठाउँ जाँदा आज 15 भागमा इटहरीको यो तररामा आइपुगेका छौँ र यो तररा नगरी मेरो जन्मस्थल खोटाङ अनि अहिले आएर म पनि यही स्थानमा बसोबास गर्छु। यही क्षेत्रमा आएर आज यो जीवन दर्शनलाई खिच्न पाउँदा म आफैलाई पनि एक किसिमको आत्मगौरव भइरहेको छ र जीवनलाई अगाडि बढाउन यहाँ वरिपरि तारकेश्वर महादेव अनि शान्ति नगरी अनि पानी पिया यसै गरिकन यहाँ देवीको मन्दिर छ यता अनि रानी पोखरी यस्तो पवित्रमय क्षेत्रको बिचमा हामी आएर जीवन दर्शनलाई खिच्दा उहाँ यज्ञनिधि बाँसतोलाको घरको परिवारसहित हामी सबैजनाले आजको जीवन दर्शनलाई यहाँहरू सामु देखायौँ। यहाँहरूको गाउँमा टोलमा घर छरछिमेकमा पनि त्यस्तो भएमा तपाईँहरूलाई इच्छा भएमा हामीलाई सम्पर्क नम्बर 025580040 अथवा 98620582333 सम्पर्क गरेर अथवा एरिना टेलिभिजनको कार्यालयमा आएर जीवन दर्शनको बारेमा हामी पनि यसरी खिच्छौँ हामीलाई पनि देखाइदिन बुवाहरूको अथवा वृद्धहरू को केही जीवनका दर्शनहरू छन् भने हामीलाई भन्न सक्नुहुन्छ। र क्यामेरामा साथ दिने कुशल कार्की अनि यातायातमा साथ दिने तिल बहादुर गुरुङसहित म प्रस्तुता कमल दाहाल बिदा भएँ। अर्को भागमा भेटौँला। यहाँहरूको दिन सुखद रहोस्। ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवा वशिष्यते। ओम शान्ति ओम शान्ति ओम सुशान्तिर्भवतु।